इलाफेन्ट होइन यति हात्तीले साथीहरू बेलुकाको 3:30 भइसकेको छ। यतिखेर चाहिँ हामीहरू होइन रमाइलो गर्दै हिँड्दैछौँ। यस्तो छ जिन्दगी। पैसा हुँदाखेरि साथीभाइ हुँदैन, साथीभाइ हुँदा पैसा हुँदैन, सबै थोक हुँदाखेरि केही हुँदैन, एउटा थोक मिल्दैन। के गर्ने अहिले अब फ्री छौँ, अब साथीभाइ छैन। होइन बल्ल बल्ल ज्ञानीलाई फोन गरेँ, ज्ञानी फ्री रहेछ, ज्ञानी आइहाल्यो। अब सुँगुरको मासु पोली खाने भनेर दाजुभाइ चाहिँ हिँड्दैछौँ। हेरौँ कहाँसम्म पुगिन्छ। अहिले चाहिँ हामीहरू यहाँ आइसकेका छौँ सेक्का पोली खानलाई होइन। चट्ट पोखरी यहाँ देख्न सक्नुहुन्छ। पोखरी त देखिँदैन अब यो यस पोखरी चाहिँ यहाँ चाहिँ यो चाहिँ पोखरी हो होइन, यो सबै पोखरी हो। अहिले चाहिँ हामी यहाँ दुईजना मात्र छौँ, ज्ञानेर म। पहिलाको ढुङ्गा चाहिँ रहेन रहेछ हामीले सधैँ पोलेर खाने चाहिँ। सो अहिले चाहिँ हामीले नयाँ ढुङ्गा ल्याइसकेका छौँ 3टा र तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु एक थोक के हो यो। मैले चाहिँ अब कहिले नदेखेको आज देखाएको लाग्यो। इलाफेन्टको पट्टी हो कि क्या हो यो? इलाफेन्ट होइन यति हात्तीले फ्याँके जस्तो छ। हात्ती आयो भने त होइन बर्बाद हुन्छ। दुईजना छौँ त होइन, खानी त छोडेर टाप ठोक्नुपर्ने हुन्छ कि बाइकमा गाह्रो हुन्छ। यहाँ लौरोहरू यसो चट्ट भेला पारौँ होइन। अब यहाँ आगो बाल्नुपर्ने हुन्छ। हाम्रो बाइकको हेलमेट यहाँ छ, मासु यता छ, जाली यता छ। दुई भाइ चट्ट पोल्ने खाने होइन त, दुई भाइ चट्ट पोल्ने खाने। ल मजाले अहिले चाहिँ हामीले आगो बालिसकेका छौँ साथीहरू होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। मजाले आगो बाल्यौँ दुई भाइ भएर। अब मासु त खासै धेरै छैन, 1 किलो मात्र हो, दुई भाइलाई पुगिहाल्छ। चट्टसँगले बस्ने खाने चट्ट आगो भइहाल्यो। अब एकछिन कोइला होस्, कोइला हुने बित्तिकै अनि चट्ट खाने। तपाईँले कहाँ छौँ भन्ने लाग्छ भने चाहिँ हामी यहाँनिर है, यहाँ पोखरी पनि छ। हात्ती चाहिँ नआओस् भन्ने कुरा हो। ल हुँदैछ है, हुँदैछ बब्बाल। अब यहाँ हाम्रो हुँदैछ है गाइजहरू साथीहरू। चट्टसँगले बनाएर खाइन्छ दुई भाइले। सो अलराइट साथीहरू, अहिले चाहिँ हामीहरू सेक्का पोलेर खाइसकेका छौँ। ज्ञानी यहाँ पानी खाँदैछ। बाइक चाहिँ हाम्रो यहाँनिर छ। अब हामीहरू यहाँबाट घर जान्छौँ। थ्याङ्क यू सो मच फर वाचिङ, बाई बाई।